आज विशेष यो भेला चाहिँ हाम्रो केको भेला हो भन्ने हामी सबैलाई लागिराखेको छ। यो सबैभन्दा पुण्य र पावन भेला हो भनेर हामीले सम्झिँदा पनि अत्युक्ति हुँदैन, किनभने यसै क्षेत्रमा स्थायी बसोबास गर्नुहुने हाम्रो पूजनीयमा बढेमा जो किनामाया अधिकारी हुनुहुन्छ, उहाँले आफ्नो श्रीमानको नाममा या त दिवंगत पितृहरूको नाममा लगायत समाजका हरेक शक्तिपीठहरूका नाममा उहाँले यो कति धुरो छ हाम्रो यो कति धुरो सात लगभग सात धुर जग्गा उहाँले म हाम्रो सम्पूर्ण र यो समाजको सम्पूर्ण उत्थानको लागि उद्धारको लागि मैले यो हस्तान्तरण गरेँ, तिमीहरूले के गर्न सक्छौ यसमा मैले ठाउँ दिएँ, अब यहाँभन्दा उताका कामहरू तिमीहरूले कसरी बढाउन सक्छौ, हार गुहार गरेर हात फैलाएर एकअर्काको सहयोग मागेर आदरणीय व्यक्तित्वहरू काकाहरू जो हुनुहुन्छ यस ठाउँमा यो हाम्रो अहौ भाग्य हामीले यस्तो व्यक्तित्व पाउनु ठुलो भाग्यको कुरा हो, जबकि उहाँहरूको कारणले नै यहाँ संरचनाहरू तयार हुन्छन् र ती संरचनाहरू मासिएर पनि जान पाउँदैनन्, त्यति उहाँहरूको एउटा पकड शक्ति छ, त्यसले गर्दा हामीले त्यस्तो एउटा अपर्च्युनिटी पाएका छौँ, यो अपर्च्युनिटी भोलि हामीले अझै बढाएर लानेछौँ, यसलाई अरू सहयोग उहाँहरूले पनि गरिदिनुहुन्छ, हामी त्यसमा जे गर्नुपर्छ हामी लागि परि खट्नेछौँ भन्दै यो यस यहाँनिर जुन यो जमिनमा एउटा भवन निर्माण गर्न लागिरहेका छौँ, यो कीर्तन मण्डली छ त्यसमा एउटा दुर्गा पाञ्चानी कीर्तन मण्डली यो परिवारले यहाँ एउटा भवन निर्माण गर्ने त्यसका लागि यहाँ शिलान्यास गरेर यो जग्गा दाता बढेमाबाटै यसको पूजा म यहाँ गराउँछु र सम्पूर्ण यहाँ वडाध्यक्ष लगायत सम्पूर्ण यस गाउँका प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, हरको सहयोग हामीले अपेक्षा गरेका छौँ, त्यसै गरेर राजु काका आदरणीय काका उहाँबाट त हामीले धेरै कुराहरूको सहयोग यहाँ आशा गरेका छौँ भोलिका दिनहरूमा यहाँ सबैजनाले जसले जे सकिन्छ श्रमदान भए पनि सकेर कसै केही नगर्दा हामी आएर एउटा ढुङ्गो बोकेर आएर ल्याएर भए पनि खाल्टामा हाल्ने सहयोग गर्छौँ भन्ने अठोटका साथ आज म यहाँनिर यो शिलान्यास गराउन लागिरहेको छु, सबैले एकचोटि यो पूजामा सहयोग गरिदिनु हुनको लागि म अभिनन्दन गर्दै म अब पूजालाई आरम्भ गर्न लागिरहेको छु, धन्यवाद। ओम सर्व साक्षी दीप नारायणाय नमः यहाँ सबैले सबैले याद गरिदिनु होला, नमस्कार गरिदिनु होला। अब कलशको पूजा गो माकर शिशुमुखे विष्णु कंठे रुद्र समाश्रिता सरमूले पितु ब्रह्म मध्य मातृमाता कुक्षुते सागरा सर्वे सप्तमी गो सुंदरा अब खाल्टामा पूजा गर्नुहोस् है। ओम गजानन भूतगणाधिसेवितम् त्यो अक्षताले पुष्पले सबैले एउटा चोखो बाल्टीमा एक बाल्टी पानी पनि मगाउनु त खाल्टामा हाल्नु पर्छ, एउटा ढुङ्गो पनि शांति शांति शांति।
विनायकादि पञ्च लोकपाल देवताभ्यो नमः पञ्च लोकपालहरूलाई पनि सम्झेर हामी सूर्यादि नवग्रह ग्रहेभ्यो नमः इन्द्रादि दश दिक्पाल देवताभ्यो नमः वीरभद्र एकादश देवताभ्यो नमः म भन्दै गर्छु तपाईँ पूजा गर्दै रहनुहोस् द्वादश आदित्य देवताभ्यो नमः गौरी आदि षोडश मातृभ्यो नमः अष्टादश पूर्व पुरुषोत्तम देवताभ्यो नमः अठारैवटा पुराणको पनि यही सम्झेर हामीले पूजा गऱ्यौँ ऋग्वेदाय नमः वेदाय यजुर्वेदाय नमः सामवेदाय नमः अथर्ववेदाय नमः गणपत्यादि वनस्पत्यन्त त्रिंशत् होइन काका त्रिंशत् गणपत्यादि वनस्पतयः त्रिंशत् कोटि कोटि देवताभ्यो नमः धूपम् आग्रहयामि धूपलाई यसो हात गरिदिनुहोस् दीपम् दर्शयामि दीपलाई हेर्नुहोस् आगो बलेको ठाउँमा नैवेद्यम निवेदयामि नैवेद्य पनि त्यहाँ राखिदिनुहोस् यता नैवेदान केही शुद्ध जलम समर्पयामि शुद्ध जलले यो चोखो पानीले अब त्यस पछाडि यस्तो धर्म कर्म गरेर आमाहरूलाई भनेको है साना नानीहरू पनि पो नानीहरूलाई दाजु नानीहरूलाई।